साथीहरु सम्पूर्णमा नमस्कार। म यति बेला यो हरिद्वारतिर छु। हरिद्वारबाट अनि बिहानतिर फोन गरिरहेको दादालाई अनि के रे रुपडिया नेपालगञ्ज जानको लागि गाडी सम्पूर्ण सुविधा यहाँ मिल्दो रहेछ। अहिले म के सुविधा मिल्छ अहिले दादासँग कुरा गर्न गइरहेको छु। यो भिडियो लास्टमा स्क्रिन नगरेर हेरिदिनु होला है। दाजु नमस्ते। नमस्ते नमस्ते। यति बेला हजुर यहाँ हरिद्वारमा हुनुहुन्छ है? हजुर हरिद्वारमा अनि हरिद्वारदेखि नेपालगञ्ज रुपडिया जानको लागि के सुविधा रहेको छ नेपाली दाजुभाइहरूलाई? हाम्रो विशेष गरेर हरिद्वार बस्तरको नजिकै हाम्रो अफिस छ नेपाल भारत मैत्री सेवा त्रिसिद्धेश्वरी राष्ट्रिय यातायात प्रणालीद्वारा हाम्रो शान्ति यात्रा नामाकरण सहितको बस चल्छ र बस हाम्रो एसी सोफा सेट त्यसमा पनि थप स्लिपर पनि छ। हाम्रो अनलाइन बुक पनि हुन्छ। शान्ति यात्रा भनेपछि गुगलमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। हाम्रो अनलाइन पनि बुक हुन्छ र हाम्रो सेवा सुविधा भन्नुपर्दा कोही नेपाली दाजुभाइ समस्यामा हुनुहुन्छ, उल्टिनु हुनुहुन्छ अनि ठेकेदार ठकिएको हुन्छ, त्यसमा हामीले कुनै 1 रुपैयाँ पनि तपाईँले दिन पर्दैन। हामीले त्यसमा पनि गर्न सक्छौँ र नेपालबाट आउने दाजुभाइले पनि यहाँ आउँदा भाडाको कमी हुन्छ, बेसी हुन्छ भन्दा हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर यहीँ पनि दिन सक्नुहुन्छ त्यो भाडा। अनि हाम्रो एक सवारी एक पानीको बोतल, एक सवारी तपाईँको चिसो याममा, एक सवारी एक ब्लाङ्केट बोतल दिन्छौँ। त्यसैले हाम्रो हरिद्वारदेखि नेपालगञ्ज कोलपुर हुँदै दाङ तुलसीपुरसम्म हामीले सेवा दिएका छौँ। त्यसैले आउँदा जाँदा हाम्रो त्रिसिद्धेश्वरी राष्ट्रिय यातायातद्वारा हाम्रो नेपाल भारत मैत्री सेवालाई सम्झिनु होला। धन्यवाद। अनि हाम्रो धेरै प्राय नेपाली दाजुभाइहरू हरिद्वारको यो बस अड्डामा आएर धेरै तड्पिनुहुन्छ। अनि कति बेला जाने होइन, बस्न खानको सुविधा हुँदैन। धेरैका प्राय मोबाइलहरू चोरी हुन्छन् अनि सामानहरू पनि यताउता होइन चोरीहरू हुन्छ। बिहान आएर अनि साँझसम्म अलिकति बस्न खान गाह्रो हुन्छ। त्यही भएर यहाँ सम्पूर्ण सुविधा छ है दाजु? सब सेवा सुविधा छ हाम्रो। तपाईँको कहिलेकाहीँ अब आउनुहुन्छ नेपाली दाजुभाइ लास्ट आइपुग्नुभयो बस पार्कमा, त्यहाँ बस्ने, अब राति सुत्दा त्यहाँ मोबाइल हराउने, पैसा हराउने जस्ता धेरै नराम्रो काम हुन्छ, नराम्रो काम गर्छन्। त्यसैले तपाईँहरू हाम्रो गाडीमा यात्रा नगर्दा पनि हाम्रो सम्पर्कमा आएर हाम्रो अफिसमा आएर हजुर बस्ने व्यवस्था छ। खाने हामीले अब 20-50 हजार रुपियाँ त्यही बाँडेर खाउँला। बस्नलाई कुनै रुपियाँ लाग्दैन, सुरक्षित रहन्छ। हजुरको पैसा, हजुरको मोबाइल सबै कुरा